नमस्कार भाइ बहिनीहरू, तपाईँहरू सबैलाई आजको भर्चुअल कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 7 रहेको नेपाली विषयको पाठ 8 रहेको प्रकृतिको सुन्दर स्थल खप्तड शीर्षकको पाठ पढ्दैछौँ। भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर म सँगसँगै छलफल गर्नको लागि तयार भएर रहनुहोस् है त। भाइ बहिनीहरू, हामीले यो पाठ आजभन्दा अगाडिको कक्षामा पनि पढिसकेका छौँ हो। यो पाठको पहिलो, दोस्रो र तेस्रो अनुच्छेदमा रहेर आजभन्दा अगाडिको कक्षामा हामीले छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, आज हामी 14 अनुच्छेदबाट छलफल गर्छौँ। तपाईँहरू आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर म सँगसँगै छलफल गर्न र अभ्यास गर्नको लागि पक्कै पनि तयार भएर बस्नुभयो होला। भाइ बहिनीहरू, अब हामी पाठ सुरु गरौँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, पक्कै पनि तपाईँहरूको पाठ्यपुस्तकमा पनि यो चित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ स्लाइडमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले अर्को चित्र पनि ल्याएको छु, अघिल्लो कक्षामा पनि हामीले यो चित्र देखेका थियौँ। अब हामी 14 अनुच्छेदबाट आजको कार्यकलाप सुरु गर्छौँ है त। भाइ बहिनीहरू, मैले अनुच्छेद देखाउँदै गर्दा, मैले अनुच्छेद पढ्दै गर्दा त्यहाँ केही शब्दहरूमा रातो रङ भरिएका छन्। ती अनुच्छेद, ती शब्दहरू तपाईँहरूले तिनको शब्दको अर्थ थाहा पाउने र ती शब्दहरूलाई कसरी उच्चारण गर्ने होला भनेर तपाईँहरूले ख्याल पनि गर्नुपर्छ है त। ल, अब म 14 अनुच्छेद सस्वर वाचन गर्छु। यस क्षेत्रको भूबनोट अनौठो छ। कुनै कुशल शिल्पीले काटेर राखे जस्ता तरली परेका थुम्का र तिनका बिचमा सम्म परेका भूभागहरू रहेका छन्। नदीनाला र झरनाहरूले यो क्षेत्र सुशोभित छ। यहाँ रहेका कुण्डहरूले पनि यसको सुन्दरतालाई बढाएका छन्। यस क्षेत्रको अधिकांश भाग घना जङ्गलले ढाकेको छ। यहाँ लेकाली वनको सदाबहार हरियाली देख्न पाइन्छ। झ्याम्म परेको निगालो घारी जति हेरे पनि अघाइँदैन। यहाँबाट अपी र सैपाल हिमालको सुन्दर दृश्यावली देखिन्छ। यहाँका अनेकौँ थुम्का र 22 पाटन जाडोमा हिउँ एवं गर्मीमा रङ्गी बिरङ्गी फुलले शोभायमान हुन्छन्। यसरी खप्तड प्रकृतिले सिँगारेको सुन्दर एवं रमणीय ठाउँ मानिन्छ। भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पाठ्यपुस्तकमा पनि हेर्दै हुनुहुन्छ होला र स्लाइडमा पनि हेर्दै हुनुहुन्छ होला। भाइ बहिनीहरू, हामीले पहिलो अनुच्छेद अर्थात् 14 अनुच्छेद, यो पाठको 14 अनुच्छेदलाई सस्वर वाचन त गऱ्यौँ हो। तपाईँहरूले पनि यसै गरी सस्वर वाचन गर्न अर्थात् पढ्न सिक्नुहोस् है त। केही शब्दहरू तपाईँहरूलाई उच्चारण गर्न, केही शब्दहरू अलिक अप्ठ्यारो जस्तो हुन्छ कि भनेर मैले केही शब्द नयाँ शब्दहरूलाई कसरी उच्चारण गर्ने भनेर पनि ल्याएको छु। हेर्नुहोस् त, केही शब्दहरूलाई हामी उच्चारण गर्न पनि सिकौँ है त। तलका शब्द उच्चारण गर्नुहोस्, यहाँ शब्दहरू आउँछन्, ती शब्दहरूलाई हामी उच्चारण गर्न पनि सिक्दै जाउँ है त। हेर्नुहोस् त, पहिलो शब्द शिल्पी, यसलाई कसरी उच्चारण गर्ने होला, सो यसो उच्चारण गर्ने प्रयास पनि गर्नुहोस् है त म सँगसँगै। शिल्पी, हेर्नुहोस् त, शिल्पी हो। उच्चारण गर्दाखेरि चाहिँ यस्तो हुन्छ, लेख्दा चाहिँ यसरी लेख्नुपर्छ है त। अर्को शब्द हेर्नुहोस् त, कुण्ड, हेर्नुहोस् त, कुण्ड, उच्चारण पनि यसो गर्ने प्रयास गर्नुहोस् है म सँगसँगै। ल, कुण्ड, उच्चारण गर्दा चाहिँ यसरी हुन्छ, कुण्ड होइन, कुण्ड भनिन्छ, तर लेख्दा चाहिँ कुण्ड, यसरी लेख्नुपर्छ है त। अर्को शब्द अधिकांश, यसलाई कसरी उच्चारण गर्ने होला, यसो उच्चारण पनि गर्ने प्रयास गर्नुहोस् है। ल, हेर्नुहोस् त, अधिकांश, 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 अधिकांश हो। अर्को शब्द हेर्नुहोस् त, झ्याम्म, अघि हामीले पाठ पढ्दै गर्दा, सस्वर वाचन गर्दै गर्दा उच्चारण गरि पनि सकेका छौँ, उच्चारण यसो गर्ने प्रयास गर्नुहोस् त, झ्याम्म, कसरी उच्चारण गर्ने होला, झ्याम्म, झ्याम्म, यसरी उच्चारण गर्नु पर्यो। अर्को शब्द हेर्नुहोस् त, रङ्गी बिरङ्गी, रङ्गी बिरङ्गी, कसरी उच्चारण गर्ने होला, हेर्नुहोस् त, रङ
गी बी रङ गी रङ्गी बिरङ्गी हो यसरी उच्चारण गर्नु पर्यो रङ गी बी रङ गी रङ्गी बिरङ्गी र यसरी उच्चारण गर्नु पर्यो भाइ बहिनीहरू हामीले पहिलो अर्थात् चौथो अनुच्छेदमा आजको पाठको पहिलो अनुच्छेद र पाठको चाहिँ चौथो अनुच्छेदमा रहेका केही नयाँ शब्दहरूलाई उच्चारण गर्न पनि सिक्यौँ अब हामी अर्को अनुच्छेद पनि पढ्दै जाउँ न त है ल हेर्दै पनि जानुहोस् र तपाईँहरू यसो पढ्दै पनि जानुहोस् है त म पढ्दै जान्छु सुन्दै पनि जानुहोस् फेरि है ल खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र महत्त्वपूर्ण सांस्कृतिक एवं धार्मिक स्थलहरू पनि रहेका छन् तीमध्येको बझाङ जिल्लामा पर्ने स्वर्गीय खप्तड स्वामीको आश्रम एक हो यो आश्रम निकुञ्जको मुख्य कार्यालय नजिकै रहेको छ भनिन्छ खप्तड बाबाले करिब 5 दशक यस क्षेत्रमा बसेर तपस्या गरेका थिए उनले यही नै विचार विज्ञान स्वास्थ्य विज्ञान धर्म विज्ञान आदि ग्रन्थको रचना गरेका थिए भाइ बहिनीहरू यहाँ स्व लेखेर यसो होइन थोप्लो दिइएको छ होइन यसलाई हामीले स्वर्गीय होइन अर्थात् स्व मात्रै भने पनि भयो तर यसलाई स्वर्गीय भनेर बुझ्नुपर्छ है स्वर्गीयको संक्षिप्त रूप अर्थात् छोटो रूप लेखिएको हो ल अब अर्को अनुच्छेद पनि हामी सशर वाचन गरौँ है त हेर्नुहोस् त अर्को धार्मिक क्षेत्र अछाममा पर्ने सहस्र लिङ्ग हो अग्ला पहाडहरूका बिचमा 3,276 मिटर अग्लो पर्वत छ यो निकुञ्ज क्षेत्रकै सबैभन्दा अग्लो पर्वत हो यसलाई जताबाट हेरे पनि शिवलिङ्ग जस्तै देखिन्छ यही चुचुरालाई सहस्र लिङ्ग भन्छन् भाइ बहिनीहरू हामीले पाठमा दिएको चौथो पाँचौँ र छैटौँ अनुच्छेदलाई सशस्त्र वाचन गऱ्यौँ हो हामीले चौथो अनुच्छेदमा रहेका केही नयाँ शब्दहरूलाई उच्चारण गर्न सिक्यौँ फेरि हामीले अरू साना साना दुईवटा अनुच्छेद सशस्त्र वाचन गऱ्यौँ हो ल यो दुईवटा अनुच्छेदमा पनि केही शब्दहरू उच्चारण गर्न तपाईँहरूलाई अलि अप्ठ्यारो हुन्छ कि भनेर केही नयाँ शब्दहरू मैले टिपेर ल्याएको छु त्यसलाई पनि हामी उच्चारण गर्न सिक्यौँ है ती शब्दहरूलाई पनि ल हेर्नुहोस् त तलका शब्द उच्चारण गर्नुहोस् ल हेर्नुहोस् त आश्रम कसरी उच्चारण गर्ने होला आश्रम हो ल हेर्नुहोस् त यहाँ आश्रम होइन आश्रम आश्रम यसरी उच्चारण गर्नु पर्यो है अर्को शब्द हेर्नुहोस् त तपस्या तपस्या कसरी उच्चारण गर्ने होला हेर्नुहोस् त त पस या तपस्या त पस या तपस्या यसरी उच्चारण गर्नु पर्यो अर्को शब्द हेर्नुहोस् त ग्रन्थ उच्चारण गर्नुहोस् त ग्रन्थ आउँछ तपाईँलाई उच्चारण गर्न हो ल हेर्नुहोस् त ग्रन्थ ग्रन्थ यसरी उच्चारण गर्नु पर्यो अर्को शब्द हेर्नुहोस् त सहस्र कसरी उच्चारण गर्ने होला सहस्र हो ल हेर्नुहोस् त सहस्र सहस्र उच्चारण गर्दा चाहिँ यसरी उच्चारण हुन्छ हो लेख्दा फेरि चाहिँ हामीले यसरी लेख्नुपर्छ अर्को शब्द हेर्नुहोस् त शिवलिङ्ग शिवलिङ्ग हेर्नुहोस् त कसरी उच्चारण गर्ने यसलाई शिवलिङ्ग शिवलिङ्ग यसरी हामीले उच्चारण गर्नुपर्छ भाइ बहिनीहरू हामीले पाँचौँ र छैटौँ अनुच्छेदमा रहेका केही नयाँ शब्दहरूलाई पनि उच्चारण गर्न सिक्यौँ भाइ बहिनीहरू हामीले चौथो पाँचौँ छैटौँ अनुच्छेदलाई सशस्त्र वाचन गऱ्यौँ र केही शब्दहरूलाई उच्चारण गर्न पनि सिक्यौँ भाइ बहिनीहरू तपाईँहरूले आफ्नो पाठको किनारामा माथि पाठमा अर्थात् पाठ्यवस्तुमा रातो गरिएका होइन रातो रङ भरिएका शब्दहरू पनि छन् ती शब्दहरूको किनारामा शब्दको अर्थ पनि दिइएको छ तपाईँहरूले ती अर्थ पनि पढ्नुभयो होला या पढ्दै हुनुहुन्छ होला मैले केही शब्द चाहिँ मैले छानेर टिपेर ल्याएको छु ती शब्दहरूको पनि अर्थ के होला त हामी त्यस बारेमा पनि छलफल गरौँ है त ल भाइ बहिनीहरू म तपाईँहरूलाई यहाँ शब्द र अर्थ सब अर्थपत्ति र शब्दपत्तिमा टिपेर ल्याएको छु म देखाउँछु है त भाइ बहिनीहरू हेर्नुहोस् त मैले केही शब्दहरू टिपेर ल्याएको छु यहाँ मैले टाँसेको पनि छु ती शब्दहरूको अर्थ के होला
तपाईँहरू यसो सोच्ने प्रयास गर्नुहोस् है, यसो सोच्नुहोस् र के होला यस्तो होला भनेर यसो अनुमान गर्नुहोस् र कापि सँगसँगै छ भने तपाईँले यसो लेख्ने प्रयास पनि गर्नुहोस् है त। ल हेर्नुहोस् त, मैले यहाँ टिपेर ल्याएको पनि छु होइन, कार्डमा यो अर्थपत्तिमा टिपेर ल्याएको पनि छु, म देखाउँछु पनि। हेर्नुहोस् त, तरेली, तरेली शब्दको अर्थ के होला हेर्नुहोस् त, खप्तडमा तरेली परेका पहाडहरू भनेर हामीले अघि पढ्यौँ नि होइन, के होला तरेली शब्दको अर्थ के होला भन्नुहोस् त। तरेली भनेको पत्र वा तह तह परेको होइन, तह तह परेको वा पत्र पत्र भएकोलाई तरेली परेको भनेर भनिन्छ है त। अर्को हेर्नुहोस् त, घना, पक्कै पनि तपाईँहरूको पाठ्य पुस्तकको पाठको किनारामा पनि छन् ती शब्दहरूको कतिपय शब्दहरूको अर्थ है। घना भनेको के होला, सो अनुमान गर्नुहोस् त के होला। घना भनेको बाक्लो होइन, बाक्लो जङ्गललाई घना जङ्गल भनेर भनिन्छ है। ल अर्को हेर्नुहोस् त, अधिकांश, अधिकांश अघि हामीले पाठ पढिसकेका पनि थियौँ होइन, पढ्दाखेरि अधिकांश शब्द आएको पनि थियो, अधिकांश भनेको के होला, सो अनुमान गर्नुहोस् त। तपाईँहरूको पाठ्य पुस्तकको पाठको किनारामा पनि ती शब्दको अर्थ छ है। ल के होला, हो अधिकांश भनेको धेरै जसो होइन, धेरै जसो, धेरै जसो भयो भने अधिकांश, अधिकांश भन्नु पर्यो है। ल अर्को हेर्नुहोस् त, चुचुरो, चुचुरो शब्दको अर्थ के होला, आउँछ तपाईँहरूलाई, सजिलो छ है। चुचुरो भनेको डाँडाको टुप्पो, डाँडाको टुप्पोलाई के भनिन्छ, चुचुरो, डाँडाको टुप्पो भयो भने चुचुरो भनेर भनिन्छ है। अर्को हेर्नुहोस् त, आश्रम, के होला आश्रम शब्दको अर्थ, आश्रम शब्दको अर्थ के होला, यसो अनुमान गर्नुहोस् त, यसो सोच्नुहोस् त। आवास वा कुटी होइन, आवास वा कुटीलाई आश्रम भनेर भनिन्छ है त भाइ बहिनीहरू। ल एकताली फेरि हामी यसो हेरौँ त, हेर्नुहोस् त, तरेली शब्दको अर्थ पत्र तह होइन, घना भनेको बाक्लो, अधिकांश भनेको धेरै जसो, चुचुरो भनेको डाँडाको टुप्पो, र आश्रम भनेको आवास वा कुटी भनेर भनिन्छ। भाइ बहिनीहरू हामीले केही शब्दहरूको अर्थ पनि थाहा पायौँ। तपाईँहरूले यी शब्दहरूको अर्थ मात्रै होइन, पाठमा दिइएका शब्दको अर्थ र कुनै शब्दको तपाईँलाई अर्थ थाहा भएन भने विद्यालयमा, तपाईँहरूको विद्यालयमा पक्कै पनि पुस्तकालय हुनुपर्छ हो। पुस्तकालयमा गएर तपाईँहरूले त्यहाँ शब्दकोश पल्टाएर पनि शब्दको अर्थ हेर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ हो। त्यसपछि आफूलाई पढाउने शिक्षकलाई वा आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दाजु दिदीलाई सोधेर पनि शब्दको अर्थ थाहा पाउनुपर्छ है त। भाइ बहिनीहरू हामीले शब्द र अर्थ त थाहा पायौँ, अब यसलाई हामी यहाँबाट हटाउँछौँ। भाइ बहिनीहरू हामीले शब्दको अर्थ त थाहा पायौँ, अब हामी केही शब्दलाई वाक्यमा प्रयोग गर्न पनि सिकौँ न है। ल म तपाईँहरूलाई यहाँ केही शब्दहरू दिन्छु, ती शब्दहरूलाई तपाईँले अघि आफूले राखेको कापीमा, कापीमा कलमले शब्दलाई वाक्यमा प्रयोग गरेर पनि लेख्ने प्रयास गर्नुहोस् है त। म यहाँ केही शब्दहरू दिन्छु है त। ल तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्, तपाईँहरूलाई म यहाँ केही शब्दहरू दिन्छु, ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने है त। ल हेर्नुहोस् त, पहिलो शब्द म तपाईँलाई दिन्छु, तरेली है। ल यो तरेली शब्दलाई पनि वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस् है त। ल अर्को शब्द म तपाईँहरूलाई दिन्छु, झ्याम्म, झ्याम्म, यसलाई पनि वाक्यमा प्रयोग गर्नुहोस् है त। अर्को शब्द म तपाईँहरूलाई दिन्छु, रङ्गी बिरङ्गी, रङ्गी बिरङ्गी। ल रङ्गी बिरङ्गी शब्दलाई पनि तपाईँहरूले वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस् है त। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यहाँ तिनवटा शब्दहरू दिएको छु, यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस् है त। म पनि तपाईँहरूलाई यहाँ वाक्यमा प्रयोग गरेर देखाउँछु है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, तरेली, तरेली शब्दलाई हामी वाक्यमा प्रयोग गऱ्यौँ है त। हेर्नुहोस् त, म पाठसँगै सम्बन्धित भएर वाक्य बनाउँछु है त। ल खप्तडमा तरेली परेका परेका पहाडका दृश्य
देखिन्छन्। ल हेर्नुहोस् त, तरले शब्दलाई हामीले यसरी प्रयोग गर्यौँ है। ल अर्को झ्याम्म शब्दलाई हामी वाक्यमा प्रयोग गरौँ त, झ्याम्म। हेर्नुहोस् त, झ्याम्म शब्दलाई कसरी प्रयोग गर्ने होला, हेर्नुहोस् त। ल त्यसलाई पनि पाठसँगै सम्बन्धित गरेर वाक्य बनाए पनि हुन्छ या आफ्नै तरिकाले तपाईँले वाक्य बनाउनु भए पनि हुन्छ होइन। ल हेर्नुहोस् त, तपाईँले आफ्नै तरिकाले बनाउन पनि सक्नुहुन्छ है त। मेरो घर छेउको जङ्गलमा झ्याम्म परेका रुखहरू छन् होइन। तपाईँको घर छेउमा जङ्गल होला नि त, जङ्गलमा त्यहाँ झ्याम्म परेका रुखहरू तपाईँले देख्नुभएको होला हो। ल अर्को हेरौँ त, रङ्गी बिरङ्गी, रङ्गी बिरङ्गी शब्दलाई हामी वाक्यमा प्रयोग गरौँ है त। रङ्गी बिरङ्गी, ल हेर्नुहोस् त, रङ्गी बिरङ्गी। ल तपाईँले यसलाई यसो वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस् त, पाठमा हामीले पढिसकेका पनि छौँ होइन। ल खप्तडमा हो रङ्गी बिरङ्गी दृश्य, रङ्गी बिरङ्गी दृश्य देख्न पाइन्छ। खप्तडमा रङ्गी बिरङ्गी दृश्य देख्न पाइन्छ। भाइ बहिनीहरू यसरी तपाईँहरूले वाक्य निर्माण गर्ने प्रयास गर्नुहोस् है त। ल तपाईँहरूले यहाँ मात्रै होइन, तपाईँहरूको अभ्यास खण्डमा पनि यस्ता शब्दहरू दिएका छन्, ती शब्दहरूलाई तपाईँले वाक्यमा प्रयोग गर्ने अर्थात् वाक्य बनाउने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू। ल म अब यसलाई यहाँबाट मेट्छु। भाइ बहिनीहरू, हामीले सशस्त्र वाचन पनि गऱ्यौँ, केही शब्दहरूलाई उच्चारण पनि गऱ्यौँ, शब्दको अर्थ पनि थाहा पायौँ र वाक्यमा प्रयोग पनि गऱ्यौँ। अब हामी पाठलाई एकपटक फेरि पढौँ न त है त। ला हेर्नुहोस् त, तपाईँहरू पाठ यसो हेर्दै पनि जानुहोस् है त। यस क्षेत्रको भूबनोट अनौठो छ, कुनै कुशल शिल्पीले काटेर राखे जस्ता तरली परेका थुम्का र तिनका बिचमा सम्म परेका भूभागहरू रहेका छन्। हेरौँ त, खप्तडको भूबनोट होइन, त्यहाँ त्यसको भूबनोटलाई हेऱ्यो भने, भू आकृतिलाई हेऱ्यो भने, कुनै कलाकारले होइन बनाएको चित्र जस्तो राम्रो अर्थात् कहीँ काटेर राखेको चट्ट मिलाएको जस्तो आकर्षक ठाउँ अर्थात् सम्म परेका ठाउँहरू, तरली परेका थुम्काहरू हो, यस्ता दृश्य चाहिँ कहाँ देखिन्छ, खप्तडमा देखिन्छ हो। नदीनाला र झरनाहरूले यो क्षेत्र सुशोभित छ, नदीनालाहरू पनि छन्, झरनाहरू पनि छन्, यहाँ रहेका कुण्डहरूले पनि यसको सुन्दरतालाई बढाएका छन्। यस निकुञ्जको अधिकांश भाग घना जङ्गलले ढाकेको छ, यहाँ लेकाली वनको सदाबहार हरियाली देख्न पाइन्छ। भाइ बहिनीहरू, यहाँ कुण्डहरू पनि छन् हो, अनि घना जङ्गलको दृश्य पनि देख्न पाइन्छ यहाँ होइन, अनि लेकाली वन सधैँ हरियो रहिरहने होइन, सधैँ हरियो भइरहने वन पनि यहाँ देख्न पाइन्छ। झ्याम्म परेको निगालो घारी जति हेरे पनि अगाइँदैन होइन, यहाँ हेर्नु त, यहाँ तपाईँहरूले चित्रमा देख्न पनि सक्नुहुन्छ, झ्याम्म परेका रुखहरू छन्, निगालो चाहिँ यहाँ रहेनछ होइन। यस्तै झ्याम्म परेका निगालो घारीलाई देखियो भने पनि एकदम मनै लोभ्याउने खालको हेरिरहँ जस्तो यस्ता दृश्यहरू कहाँ देख्न पाइन्छ, खप्तडमा देख्न पाइन्छ। यहाँबाट अपी र सैपाल हिमालको सुन्दर दृश्यावली देखिन्छ, यहाँका अनेकौँ थुम्का र 22 पाटन जाडोमा हिउँ एवं गर्मीमा रङ्गी बिरङ्गी फुलले शोभायमान हुन्छन्। ल हेर्नुहोस् त, यहाँबाट अपी र सैपाल हिमालको दृश्य होइन, चाँदी चाहिँ टल्कने हिमालको दृश्य पनि देख्न पाइन्छ, अनि जाडोको बेलामा चाहिँ टन्न हिउँ पर्छ होइन, हिउँ पर्छ, सेता पहाड अर्थात् समतल भूभागहरू देखिन्छ। त्यसै गरी रङ्गी बिरङ्गी होइन, फरक फरक किसिमका फुलहरू, विभिन्न किसिमका फुलहरू फुलेर त्यहाँको दृश्य एकदमै राम्रो हुन्छ, मनमोहक, मनै लोभ्याउने, आहा हेरौँ हेरौँ, बसौँ बसौँ लाग्ने खालको हुन्छ है त। यसरी खप्तड प्रकृतिले सिकारेको सुन्दर एवं रमणीय ठाउँ मानिन्छ हो। मान्छेले लिपपोत गरेर अर्थात् होइन, मान्छेले विभिन्न रङहरू भरेर बनाएका सुन्दर ठाउँहरू जस्तै यो चाहिँ प्रकृतिले आफै बनाइदिएको यस्तो सुन्दर ठाउँ कहाँ छ, खप्तडमा छ। भाइ बहिनीहरू,
अर्को अनुच्छेद हेर्नुहोस् त, खतर राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र महत्त्वपूर्ण सांस्कृतिक एवं धार्मिक स्थलहरू पनि रहेका छन्। तीमध्येको बझाङ जिल्लामा पर्ने स्वर्गीय खतर स्वामीको आश्रम एक हो। यो आश्रम निकुञ्जको मुख्य कार्यालय नजिकै रहेको छ। भनिन्छ खप्तर बाबाले करिब 5 दशक यस क्षेत्रमा बसेर तपस्या गरेका थिए। उनले यहीँ नै विचार विज्ञान, स्वास्थ्य विज्ञान, धर्म विज्ञान आदि ग्रन्थको रचना गरेका थिए। भाइ बहिनीहरू, यो प्राकृतिक दृष्टिकोणले त एकदमै मनमोहक, मन लोभ्याउने भइहाल्यो, अघि हामीले छलफल गरिहाल्यौँ। त्यसै गरी सांस्कृतिक होइन, सांस्कृतिक हिसाबले पनि यो चाहिँ अत्यन्तै सुन्दर ठाउँ, एकदमै महत्त्वपूर्ण ठाउँको रूपमा अर्थात् महत्त्वपूर्ण स्थलको रूपमा चाहिँ खप्तरलाई चिनिन्छ। यहाँ चाहिँ यो बझाङ जिल्लामा पर्ने यो बझाङ जिल्लामा चाहिँ खप्तर स्वामीको आश्रम थियो हो। यहाँ चाहिँ खप्तर स्वामीले करिब 5 दशक भनेको कति होला, 1 दशक भनेको 10 वर्ष, 5 दशक भनेको 10 पञ्चे 50 वर्षसम्म त्यहाँ बसेर चाहिँ उनले यो विचार विज्ञान, स्वास्थ्य विज्ञान, धर्म विज्ञान आदि ग्रन्थहरूको रचना गरे। त्यहाँ बसेर उनले योग ध्यान पनि गरे हो। यस्ता चाहिँ महत्त्वपूर्ण व्यक्ति अर्थात् स्वर्गीय खप्तर स्वामीको आश्रम पनि यही ठाउँमा पर्छ। भाइ बहिनीहरू, अर्को अनुच्छेद हेरौँ त। अर्को धार्मिक क्षेत्र अछाममा पर्ने सहस्रलिङ्ग हो। हेर्नुहोस् त, अर्को धार्मिक क्षेत्र है, अर्को धार्मिक क्षेत्र सहस्रलिङ्ग हो। अग्ला पहाडहरूका बिचमा 3276 मिटर अग्लो पर्वत छ है। त्यहाँ चाहिँ यो सहस्रलिङ्ग भनेको चाहिँ एउटा पर्वत हो। त्यो पर्वत कति अग्लो छ, 3276 मिटर अग्लो छ। यो निकुञ्ज क्षेत्रकै सबैभन्दा अग्लो पर्वत हो। यसलाई जताबाट हेरे पनि शिवलिङ्ग जस्तै देखिन्छ। यही चुचुरालाई सहस्रलिङ्ग भनिन्छ। भाइ बहिनीहरू, यहाँ रहेको अर्को महत्त्वपूर्ण धार्मिक स्थल होइन, धर्म कर्म गर्ने मान्छेहरू जाने अर्थात् त्यहाँ चाहिँ गएर पूजापाठ गर्यो अर्थात् त्यहाँ दर्शन गर्यो भने पुण्य प्राप्त हुन्छ, राम्रो हुन्छ भनेर जाने ठाउँलाई चाहिँ धार्मिक स्थल भनिन्छ होइन। त्यहाँ रहेको अर्को एउटा महत्त्वपूर्ण धार्मिक स्थल चाहिँ सहस्रलिङ्ग हो। यो सहस्रलिङ्गलाई चाहिँ जताबाट हेऱ्यो भने पनि के देखिन्छ, शिवलिङ्ग जस्तो होइन। तपाईँहरूले शिवलिङ्ग ख्याल गर्नुभएको छ नि, यसो शिव मन्दिरतिर गएर विचार गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। त्यस्तो शिवलिङ्ग जस्तै आकारको चाहिँ यो पर्वत यहाँ रहेको छ होइन। यसको नाम चाहिँ सहस्रलिङ्ग हो। यही चुचुरालाई सहस्रलिङ्ग भनिन्छ होइन, यहाँ दिइएको छ। भाइ बहिनीहरू, यस्ता महत्त्वपूर्ण धार्मिक स्थल कहाँ छन्, खप्तरमा छन्। भाइ बहिनीहरू, हामीले 4, 5, र 6 अनुच्छेदलाई सशस्त्र वाचन गऱ्यौँ, छलफल पनि गऱ्यौँ। अब हामी यही पाठसँग सम्बन्धित रहेर हामी संक्षिप्त उत्तर लेख्ने अभ्यास पनि गरौँ न त है त। भाइ बहिनीहरू, तपाईँहरूको अभ्यासमा संक्षिप्त उत्तर लेख्ने प्रश्नहरू पनि दिइएका छन्। म तपाईँहरूलाई संक्षिप्त उत्तर कसरी लेख्ने भनेर पनि आज सिकाउँछु। भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो यसो अभ्यास खण्डमा हेर्न पनि सक्नुहुन्छ र मैले यहाँ टिपेर ल्याएको प्रश्न पनि म तपाईँहरूलाई देखाउँछु र उत्तर पनि देखाउने प्रयास गर्छु है त। ल हेर्नुहोस् त, तलका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। भाइ बहिनीहरू, संक्षिप्त उत्तर लेख्दाखेरि चाहिँ 5-7 वाक्यमा उत्तर लेख्नुपर्छ हो। पाठ पढेकै आधारमा, पाठसँग सम्बन्धित भएर पाठ पढेर पाठका विषयवस्तुलाई मौलिक ढङ्गले आफ्नै तरिकाले उत्तर लेख्नुपर्छ। छोटो उत्तर लेख्दा चाहिँ 1 वाक्यमा उत्तर लेख्ने हो। संक्षिप्त उत्तर लेख्दाखेरि चाहिँ 5-7 वाक्यमा उत्तर लेख्ने प्रयास गर्नुपर्छ है त। हेर्नुहोस् त, पहिलो प्रश्न, यहाँ भूगोलका आधारमा खप्तडको परिचय दिनुहोस्। हामीले अघि खप्तडको एकदमै मनमोहक, मनै लोभ्याउने भूगोलको बारेमा छलफल गरेका थियौँ, पढेका थियौँ हो। ल हेर्नुहोस् त, यो प्रश्नको उत्तर के होला तपाईँहरू यसो सोच्ने प्रयास गर्नुहोस्। पाठमा कहाँ छ तपाईँहरूले यसो हेर्ने प्रयास पनि गर्नुहोस् है त। म तपाईँहरूलाई यहाँ अनुच्छेद पनि देखाउँछु। हेर्नुहोस् त, यो अनुच्छेदमा होइन खप्तडको भूगोलको बारेमा वर्णन गरिएको छ। पक्कै पनि तपाईँहरूले यसो हेर्न सक्नुहुन्छ। अघि हामीले छलफल पनि गरिसकेका छौँ हो। यस क्षेत्रको भूबनौट अनौठो छ भनेर हामीले होइन, अनि यसरी खप्तड प्रकृतिले सिँगारेको सुन्दर एवं रमणीय ठाउँ मानिन्छ भनेर यहाँसम्म हामीले छलफल पनि गरिसकेका छौँ होइन, अघि पढि पनि सकेका छौँ। तपाईँले यो अनुच्छेद पाठमा यसो हेर्न सक्नुहुन्छ र स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। के होला यसको उत्तर, अब यसलाई कसरी उत्तर लेख्ने होला, तपाईँहरूले यसो उत्तर लेख्ने प्रयास गर्नुभए पनि हुन्छ है त। मैले पनि उत्तर लेखेर ल्याएको छु, म उत्तर देखाउने प्रयास पनि गर्छु है त। ल हेर्नुहोस् त, भूगोलका आधारमा खप्तडको परिचय दिनुहोस्। खप्तडको भूगोल कस्तो छ हो, भूगोल भनेको के होला, त्यहाँको होइन भौगोलिक अवस्था होइन, पहाड पर्वत नदी नाला त्यहाँको होइन प्राकृतिक वातावरण कस्तो छ, त्यो कुरा भूगोलसँग सम्बन्धित भयो है त। हेर्नुहोस् त, मैले उत्तर लेखेर ल्याएको छु, म तपाईँहरूलाई देखाउँछु पनि। खप्तडको भूगोल अनौठो छ। यहाँ अनेकौँ थुम्का र 22 पाटन रहेका छन्। तरेली परेका पहाड, सम्म परेका भूभाग, नदीनाला र कुण्ड मिलेर खप्तड बनेको छ।
घना लेकाली जङ्गल पनि यहाँ रहेको छ। जाडोमा हिउँ र गर्मीमा रङ्गी बिरङ्गी फुल फुल्ने सुन्दर ठाउँहरू खप्तडमा रहेका छन्। यसरी खप्तडको भूगोल रमणीय रहेको छ। हो, भूगोलको आधारमा खप्तडको परिचय हामीले यसरी दिउँ। तपाईँहरूले पनि यसै गरी ठ्याक्कै यही नै लेख्नुपर्छ भन्ने भएन, यस्तै यस्तै बनाएर तपाईँहरूले पाँच छ वाक्यमा, पाँच सात वाक्यमा उत्तर लेख्ने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू। तपाईँहरूको अभ्यासमा होइन, अभ्यास खण्डमा यस्ता प्रश्नहरू दिएका छन्। अभ्यास तिनमा तपाईँहरूले हेर्नुभयो भने यस्ता प्रश्नहरू देख्न सक्नुहुन्छ। ती प्रश्नहरूको पनि तपाईँहरूले पढेका आधारमा, पढिसकेका प्रश्नहरूको चाहिँ उत्तर आफ्नो अभ्यास होइन कापीमा लेख्दै लेख्दै जानुहोस् है त। ल भाइ बहिनीहरू, यस्ता अन्य प्रश्नहरूको अभ्यास तपाईँहरूले घरमा गृह कार्यको रूपमा गर्दै राख्नुहोस् होइन, गरिराख्नुहोस् है। ल अब हामी अरू एउटा दुईवटा अभ्यास पनि गरौँ न त है। ल हेर्नुहोस् त, तपाईँहरू यसो आफ्नो अभ्यासको पाँचमा हेर्नुहोस् त, अभ्यासको पाँचमा तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा लेख्नुहोस्। हामी पाठ पनि सँगसँगै पढ्ने, अभ्यास पनि सँगसँगै गर्दै जानुपर्छ है त। ल हेर्नुहोस् त, तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा लेख्नुहोस्। हेर्नुहोस् त, यहाँ केही शब्दहरू दिएका छन्। यी शब्दहरूको विपरीतार्थी शब्द, विपरीतार्थी भनेको हामीले उल्टो अर्थ भनेर बुझेका छौँ नि, अनि ठ्याक्कै उल्टो भन्दा पनि विपरीत अर्थ दिने, फरक किसिमको अर्थ दिने होइन, एउटा शब्दभन्दा त्यसको विपरीत प्रकृतिको अर्थ दिने शब्दहरूलाई विपरीतार्थी शब्द भनेर हामीले बुझ्नुपर्छ हो। यहाँ केही शब्दहरू दिएका छन्, ती शब्दहरूको विपरीतार्थी शब्दसँग हामी जोडा मिलाउने प्रयास गरौँ है त। तपाईँहरू पनि यसो जोडा मिलाउनुहोस् त, यो शब्दको यो होला, यो शब्दको यो होला भनेर यसो हेर्दै हुनुहुन्छ होला, अनुमान गर्दै हुनुहुन्छ होला हो। मैले पनि टिपेर ल्याएको छु, म देखाउँदै पनि जान्छु है त। हेर्नुहोस् त, थुम्को हो, थुम्कोको विपरीतार्थी शब्द के होला यसो हेर्नुहोस् त। यहाँ पक्कै पनि यो उपत्यका हुनुपर्छ। हेर्नुहोस् त, थुम्कोको उपत्यका। अर्को शब्द हेर्नुहोस् त, सुन्दर, सुन्दरको के होला यसो हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। सुन्दरको के होला, कुरूप हो, सुन्दरको कुरूप हुन्छ होइन, सुन्दर भनेको राम्रो, कुरूप भनेको नराम्रो। अर्को हेर्नुहोस् त, अर्को शब्द के होला, पुण्य हो, पुण्यको के होला, पुण्यको के होला, उपत्यका हो, होइन यो त होइन, थुम्कोको बर्खा होइन। ल पुण्यको के होला, पुण्य भनेको शुभ फल राम्रो होइन। ल अर्को हेर्नुहोस् त, पाप होइन, पाप भनेको नराम्रो कर्म गरे बापत प्राप्त हुने फल। अर्को हेर्नुहोस् त, प्राकृतिक, प्राकृतिक भनेको के होला होइन, प्रकृतिले आफै निर्मित भएको होइन, आफै होइन बनेको कुराहरू चाहिँ प्राकृतिक भयो होइन, यसको के होला, एउटै शब्द त बाँकी छ, पक्कै पनि थाहा पाइसक्नुभयो, प्राकृतिकको कृत्रिम हो। ल भाइ बहिनीहरू, अब हामी अर्को पनि एउटा अभ्यास गर्दै जाउँ न त है त। ल तपाईँहरू यसो आफ्नो अभ्यासको आठमा हेर्नुहोस् त, आठमा हेर्नुहोस् त, एउटा शब्द बाँकी रहेछ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, हामीले छुटाएका रहेछौँ, हिउँद हो, हिउँद शब्दको के होला, एउटै त बाँकी छ, हिउँदको के हुन्छ, बर्खा। हामीले कसो कसो छुटाएनछौँ हो। ल हेर्नुहोस् त, हिउँदको बर्खा। ल भाइ बहिनीहरू, अब तपाईँहरू आफ्नो पाठ्यपुस्तकको अभ्यास आठमा पनि हेर्नुहोस् है, हामी आठलाई पनि छलफल गर्दै जाउँ, पाठ पनि पढ्दै जाने, अभ्यास पनि सँगसँगै गर्दै जानुपर्छ है त। ल हेर्नुहोस् त, आठमा हेर्नुहोस् त, तलका शब्दको उस्तै अर्थ हुने शब्द लेख्नुहोस्। उस्तै अर्थ हुने भने, उस्तै अर्थ हुने भनेको के होला, पर्यायवाची शब्द, उस्तै अर्थ दिने शब्द लेख्ने हो। ल यहाँ चाहिँ केही शब्दहरू दिएका छन्, ती शब्दहरूको उस्तै अर्थ दिने शब्द तपाईँहरूले लेख्नुपर्छ। केही केही शब्दको चाहिँ मैले उस्तै अर्थ दिने शब्द लेखेर ल्याएको छु, म देखाउँछु, बाँकी शब्दहरूको चाहिँ उस्तै अर्थ दिने शब्द तपाईँहरूले लेख्नुपर्छ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, केही शब्दहरू हेर्दै जाउँ। स्थल, स्थलको उस्तै अर्थ दिने शब्द के होला यसो यसो सोच्नुहोस्, अनि यसो भन्ने प्रयास गर्नुहोस्, लेख्नुहोस् पनि, र मैले देखाएको र तपाईँहरूले लेखेको मिल्छ मिल्दैन यसो हेर्दै पनि जानुहोस् है त। ल हेर्नुहोस् त, स्थलको ठाउँ होइन, स्थल भन्नु ठाउँ भन्नु एउटै अर्थ हो। अर्को हेर्नुहोस् त, मुख्य, मुख्य भनेको होइन, मुख्य यस्तै अर्थ दिने अर्को शब्द के होला, हेर्नुहोस् त, मुख्य भनेको प्रमुख होइन, प्रमुख भन्नु मुख्य भन्नु एउटै हो। अर्को हेर्नुहोस् त, भवन, भवन भनेको होइन, भवन र यस्तै अर्थ दिने के होला, तपाईँहरूले पक्कै सम्झिसक्नुभयो हो, भवन भन्नु र घर भन्नु पनि उस्तै हो। अर्को हेर्नुहोस् त, बथान, बथान हो, बथान शब्दको जस्तै अर्थ दिने अरू अन्य शब्द के होला, हेर्नुहोस् त, ए बथान भन्नु, फौज भन्नु, हुल भन्नु उस्तै अर्थ दिने शब्दहरू हुन् हो। ल अर्को शब्द हेरौँ त, सडक,
सडक शब्दको होइन उस्तै अर्थ दिने शब्द के होला, सडक शब्दको उस्तै अर्थ दिने बाटो। तपाईँहरूले पनि यस्तै सोच्नु भएको थियो होला, यस्तै लेख्नु भएको थियो होला हो ल। यदि तपाईँहरूले लेख्नुभएको र मैले देखाएको मिलेको छ भने तपाईँहरूलाई बधाई छ ल। भाइ बहिनीहरू, आज हामीले प्रकृतिको सुन्दर स्थल खप्तड शीर्षकको पाठको चौथो, पाँचौँ र छैटौँ अनुच्छेदमा रहेर छलफल गऱ्यौँ। हामीले उच्चारण गर्न सिक्यौँ, स्वर वाचन गर्न सिक्यौँ, त्यसपछि वाक्यमा प्रयोग गर्न सिक्यौँ, केही नयाँ शब्दहरूको अर्थ पनि थाहा पायौँ, अनि संक्षिप्त उत्तर लेख्न पनि सिक्यौँ, र विपरीतार्थी शब्द र पर्यायवाची शब्दसँग सम्बन्धित अभ्यासका कार्यकलापहरूलाई पनि हामीले सँगसँगै गर्दै गयौँ। भाइ बहिनीहरू, पाठ पढ्दै जाँदा सँगसँगै मिलेका शब्दहरू अर्थात् मिल्ने अभ्यासहरू चाहिँ तपाईँहरूले गृहकार्यको रूपमा गर्दै गर्दै पनि जानुपर्छ है त, हामीले छलफल गरेका आधारमा। भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरू सबैजना सक्रियतापूर्वक सहभागी हुनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजको कक्षाबाट म बिदा चाहन्छु, र अर्को कक्षामा फेरि भेट्ने बाचा गर्दै तपाईँहरूको समय शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्ते।